ठ्याक्क टुरिङको लागि जस्तो होइन, ठक्कसँग सेटअप देखि नै सकि नै हाल्नुहुन्छ। आवर क्याम्पिङ सेटअप हाम्रो डे क्याम्पिङ एउटा बाइकमा तपाईँहरू डिफ्रेन्स पनि देखिसकिहाल्नुहुन्छ यहाँ दुइटामा। सो है यस्तो छ जिन्दगी, टक्कसँग लागेर यसरी सुतो चिलमा आनन्दसँग लागेर। हेलो गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग। होइन आजको ब्लगमा चाहिँ हामी टक्कसँग लागेर यो पछि भित्रको यो कुन ठाउँ अरे त्यो ठाउँको नाम चाहिँ थाहा छैन है मलाई चाहिँ। ऊ केटाहरूसँग जाँदैछौँ हाम्रो टक्कसँग, हाम्रो हिरो वान एम प्रदम साथीसँग र प्रदम साथीको भाइसँग टक्कसँग लागेर होइन। अनि भनेको अभियसली त अहिले चाहिँ यहाँनिर यो गोप त्यो ब्लग बनाउने नै खुटिरहेको छ क्या, एक हातले कुदाउँदै एक हातले भिडियो गर्नु पर्दैछ होइन। बाटोहरू अलिक खत्तम खत्तमै रहेछ हेर्नु, तपाईँ सबै हिलो स्पिडेर पछाडि लाग्छ होला हौ। सो तपाईँहरूले अगाडिको जङ्गलको भिडियो खिचिसकिहाल्नु त पछाडि जगि राख्नु थालिसक्यो, झाड चिसो हुन थालिसक्यो है। पछाडिको त्यो केटाहरूको त मेरो त निकालेको छु नि त त्यही हो। अनि आँचै झार कस्तो चिसो भयो लागेको छ सबै। सो अब यहाँ टक्क जाँदैछु नि, तपाईँहरूले दाजु देख्नु सक्नुहुन्छ यहाँको भिडियो रहेछ जङ्गलको होइन। लाउड सुनिरहेको छ होला झन् त्यही माथि, अहिले डरो तातिएको छ, डरो भन्दा नि जस्तो तातिएको छ, डरो र आएको होइन। सो अब हल्का अलिकति परै पुगेर भेट्छु, बाटो अब अलिक त्यस्तो खत्तम खत्तमै छ होइन। एक हात चाहिँ यहाँ भिडियो बनाइराख्नु होइन। तपाईँहरूले यहाँ मेरो साउन्ड कति हो क्लियर सुन्नुहुँदैछ छैन मलाई त्यो एकदम थाहा भएन होइन। र त्यही हो साउन्ड चाहिँ तपाईँहरू साउन्डको लागि साउन्ड चाहिँ मेरो भाइ चाहिँ हो। त्यो अब भनेको केटाहरूले जतासँग लगाएर त्यहाँनिर टेन्ट पनि बोकेको छ क्या होइन। अब जतासँग गोप्रो पनि छ तर छैन, के भएर माउन्टै बोकेन छ क्या साथीले। अनि मसँग पनि जाँदा चाहिँ भाग थाल्यो कारणले गर्दाखेरि अब भ्लगहरू भनेको त्यस्तै हातले नै हुँदैछ अहिले चाहिँ। त्यही हो बाटो त्यस्तै रहेछ जाँदैछ है। बाँके चौरी अरे, बासे चौरी अरे ऊ हाम्रो वानेम साथीले भनेको। अनि अब यहाँ टक्क टेन्सन टाँगेर के गरेर बस्ने अरे साथी, मलाई थाहा छैन, उसलाई नै थाहा छ सब थोक होइन। तर यो बाइकको त चाहिँ खतरा देखिरहेको छ यार, के पो अरे टुरिङ क्या, ठ्याक्क टुरिङको लागि जस्तो होइन, ठक्कसँग सेटअप देखि नै सकि नै हाल्नुहुन्छ। र यहाँनिर यो दुइटा बाइकमा तपाईँहरू डिफ्रेन्स पनि देखिसकिहाल्नुहुन्छ यहाँ दुइटामा। तर भिडियोमा त कस्तो दुइटा टल्केको देखिन्छ क्या, हेर न दुइटा टल्केको देखिन्छ क्या। उसको बाइक तर यस्तो एमान कन्डिसनमा छ होइन, सँगैमा मेरो हेरेर नै के भएको छ मेरो त हाल चाहिँ सेलमा छ मात्रै। कति कति भन्यो साथी, भन्दै त तिमी भन्दै त पाँच लाख मात्रै, तपाईँहरूलाई डिस्काउन्ट गरेर दुई लाख डिस्काउन्ट गरेर तिन लाखमा। सो है यस्तो छ चाहिँ यहाँनिर टक्कसँग लगाएर बस्नेको सेटअप खतरा हुँदैछ होइन। सेटअप यहाँनिर हो हाम्रो यहाँनिर वान एम प्रजल साथीको सबजनाले, साथी तिम्रो इन्स्टाग्राम भन्देऊ त, वान एम प्रजल 21 सबजनाले होइन यसो फलो गरिदिन सक्नुहुन्छ, फलो ब्याक नदिए पनि होइन फलो गर्न सक्नुहुन्छ होइन। सो केटीहरू हुनुहुन्छ भने चाहिँ केटीहरूले चाहिँ गर्दा हुन्छ है, केटीहरूको लागि चाहिँ यसरी हेल्मेट पनि झर्छ है, हेलमेट यहाँ राख्नुपर्ने हुन्छ। पखमा आउँछ साथी, लख अब होइन टक्क यहाँ सेटअप यहाँ यतिकै चलाइदिइराख्नु न भिडियो। सो फोन पनि टक्कसँग लगाएर कस्तो दामी गरी झरिदिइसक्यो होइन। सेटअप यहाँ टक्क हुँदैछ है, अब यस्तै हो यस्तै छ ल। यो चाहिँ हाम्रो हाङ छ यहाँ चिल। हेलो सबजनालाई वेलकम, तथा सबजनालाई मेरो च्यानलमा स्वागत छ। आजको हाम्रो भ्लगर चाहिँ वान एम प्रदल साथी छ है, ल म त यहाँ सुतेँ। सो अब साथी दिस इज आवर क्याम्पिङ सेटअप, यो चाहिँ हाम्रो डे क्याम्पिङ, यो चाहिँ यसो फोटोसुटको लागि मात्रै हो। तर हामीसँग चाहिँ राति स्टे गर्नुको लागि पनि सामानहरू चाहिँ छ, वी आर जहिले पनि रेडीमा हुन्छौँ हामी। टक्क हाम्रो यो चियर है टक्क, अनि हाम्रो यो क्याम्पिङ टेबल पनि छ हामीसँग। सो है यस्तो छ जिन्दगी, टक्कसँग लागेर यसरी सुतो चिलमा आनन्दसँग लागेर, चिलमा बसो छ। सो के भनेर बोल्नु पनि आउँदैन हौ म त। आन्टीले चटपटे ल्याइदिइसक्नु भएको छ, आन्टी खो एकचोटि यसो यता हेरिदिनु त,
ल हाम्रो भाइ मिठो चटपटा बनाइदिनु भएको छ अरे है। यस्तो छ चिलमा बसौ जिन्दगी गाह्रो छ।